हेलो नमस्ते, म प्रजुल र आज भने म कामना सेवा विकास बैंक लिमिटेडले गत आर्थिक वर्षको त्रैमासिकसम्मको अपरिकृत वित्तीय विवरण सार्वजनिक गरेको छ र सोही अनुरूप त्यो कम्पनीले कस्तो चाहिँ प्रगति गरेको छ त्यसको विवरणमा रहेर चाहिँ म कुरा गर्नेछु। सो आई होप तपाईँहरू भिडियो अन्तिमसम्म हेरिदिनुहुनेछ। सो लेट्स बिगिन। त्यस्तै कुरा गर्दाखेरि कामना सेवा विकास बैंकले असार 31 गते 2078 चौथो क्वार्टरको चाहिँ आफ्नो वित्तीय प्रतिवेदन सार्वजनिक गरेको छ र यो प्रतिवेदन चाहिँ गत यही समयको आर्थिक क्वार्टरसँग चाहिँ तुलना गरिएको छ भने जसमा सेयर क्यापिटलको हिसाबले कुरा गर्दाखेरि 4.4% वृद्धि हुन पुगेको छ भने रिटर्न अर्निङ चाहिँ 271.66% दरले वृद्धि हुन पुगेको छ। लोन एन्ड एडभान्स फ्रम कस्टमरको कुरा गर्दाखेरि पनि 50.77% दरले वृद्धि हुन पुगेको छ भने रिजर्भ र सरप्लसमा पनि 94.520% दरले चाहिँ वृद्धि हुन पुगेको छ। अब त्यस्तै आम्दानीको कुरा गर्दाखेरि नेट इन्ट्रेस्ट इन्कम कुल ब्याज आम्दानीको कुरा गर्दाखेरि 29.92% दरले वृद्धि हुन पुगेको छ भने फी नेट फी एन्ड कमिसन इन्कमको हिसाबले कुरा गर्दाखेरि 22.83% वृद्धि हुन पुगेको छ र अपरेटिङ प्रफिटको हिसाबले कुरा गर्दाखेरि सञ्चालन नाफाको हिसाबले कुरा गर्दाखेरि 334.22% दरले वृद्धि हुन पुगेको छ भने प्रफिट अफ फर द इयर पिरियड यो समयको कुल नाफा चाहिँ 484.90% दरले वृद्धि हुन पुगेको छ। अब त्यस्तै यसको अर्निङ पर सेयर प्रति सेयर आम्दानी कति थियो र कति हुन पुगेको छ भन्ने कुरा गर्दाखेरि गत वर्षको यही समयमा चाहिँ गत वर्ष भन्नाले 77 कुरा गरिरहेको छु मैले जसमा चाहिँ अर्निङ पर सेयर 2.16% रहेको थियो भने यो वर्ष बढेर 26.4 हुन पुगेको छ जुन चाहिँ फरकको हिसाबले कुरा गर्दाखेरि 24.24 अङ्कको दरले चाहिँ वृद्धि हुन पुगेको छ भने पिई रेसियोको हिसाबले कुरा गर्दाखेरि अहिले प्रिभियस इयरको तुलनामा 67 थियो भने अहिले 21.97 रहेको छ। अब यसपालिको चाहिँ पिई रेसियो ठिकै रहेको छ, यसलाई ठिकै मानिन्छ किनभने अब 15 माथि हाई नै मानिन्छ भने अब पिई रेसियो अहिले अब 15 त सेयर पाउन धेरै अब गाह्रो परिसकेको छ, त्यही पनि यो 21.97 चाहिँ राम्रै मानिन्छ अब अहिलेको तुलना गर्दाखेरि। र प्रति सेयर आम्दानीको कुरा गर्दा नेटवर्थ पर सेयरको कुरा गर्दाखेरि 148.61 रहेको थियो भने पोहोर साल चाहिँ यही समयमा 120.48 छ, यसमा पनि धेरै वृद्धि हुन पुगेको छ भने क्यापिटल फन्ड आरडब्ल्यूएको कुरा गर्दाखेरि 13.78 रहेको छ भने पहिले 14 मात्रै रहेको थियो र नन पर्फर्मिङ लोनको कुरा गर्दाखेरि -0.29 चाहिँ यसपालि घटाउन सफल भएका छन्, के जति घटाए त्यति राम्रो हुनेछ यो चाहिँ नन पर्फर्मिङ लोन चाहिँ रहेको छ र भने इन्ट्रेस्ट रेट सेपरेट भनेको चाहिँ 0.7 छ भने बेस रेट चाहिँ यसको अहिले ब्याजको कुरा गर्दाखेरि पोहोर साल चाहिँ 10.55% थियो यही समयमा ब्याज भने यसपालि चाहिँ 8.38% चाहिँ रहेको छ। र यही नै थियो यस यो विवरण हेर्दाखेरि कामना सेवा विकास ब्याङ्कले धेरै उल्लेखनीय प्रगति गरेको छ, धेरै राम्रो यसले चाहिँ आफ्नो रिपोर्ट चाहिँ सार्वजनिक गरेको छ। यत्रो कोरोनाको समयमा पनि यसले आफ्नो तुलना चाहिँ धेरै पहिले अगाडिसँग गरिएको छ भने त्यही पनि त्यसमा चाहिँ धेरै राम्रो चाहिँ यसले विवरण प्रतिवेदन चाहिँ आफ्नो सार्वजनिक गरेको थियो। सो आई होप तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला। यो भिडियोप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ। हस्त, धन्यवाद, बाई एन्ड हेभ अ गुड डे।